नमस्कार कान्तिपुर समाचारमा स्वागत छ म सिमरिका शर्मा। नेकपा माओवादीले माओवादी तेस्रो डिभिजन कमाण्डर विविधलाई निलम्बन गरेको जनाएको छ। कोटेश्वरका व्यवसायी रामहरि श्रेष्ठको हत्याका बारे छानबिन गर्न माओवादीद्वारा गठित आयोगलाई काम गर्न सजिलो बनाउनका लागि विविधलाई निलम्बन गरिएको जनमुक्ति सेनाका डेप्युटी कमाण्डर प्रभाकरद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। बुटवलबाट गुल्मीको हुङ्गातर्फ आउँदै गरेको एउटा जीप गुल्मीको रुरु गाविसको रातामाटामा हिजो साँझ दुर्घटना हुँदा चार यात्रु घाइते भएका छन्। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। घाइतेहरूको पाल्पाको मिशन अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार जीपको ह्यान्डल अचानक लक भएपछि जीप सड़कबाट 25 मिटर तल खसेको थियो। नेकपा माओवादीका अध्यक्ष प्रचण्डले अन्तरिम संविधानमा संशोधनको शर्त स्वयं अन्तरिम संविधानकै भावना र मर्म मात्र होइन ताजा जनादेश विपरीत समेत रहेको बताउनु भएको छ। संविधान सभाका प्रमुख दलहरू बीच माओवादीले सरकारको नेतृत्व लिने हो भने सोभन्दा पहिले अन्तरिम संविधानमा रहेको दुई तिहाई बहुमतको प्रावधान लगायतका मुद्दामा संशोधन गरिनुपर्ने सहमति बनेका बेला प्रचण्डले भने पार्टीको पुरानै अडान दोहोर्याउनु भएको हो। राजधानीमा हिजोदेखि शुरू भएको रसायन शास्त्र सम्बन्धी 3 दिने सम्मेलनको उद्घाटनपछि संचारकर्मीसँग संक्षिप्त कुरा गर्दै माओवादी अध्यक्ष प्रचण्डले अन्तरिम संविधान संशोधनको शर्तलाई पूर्ण रूपमा नकार्नुभयो। संविधान सभाको पहिलो बैठकपछि आफूले सरकारको नेतृत्व सम्हाल्ने दावी समेत अध्यक्ष प्रचण्डले गर्नुभयो। सरकारले तेलको आपूर्ति सुचारू गर्न थप 80 करोड़ रूपियाँ अयल निगमलाई उपलब्ध गराउने भएको छ। आपूर्ति मन्त्रालयका अनुसार प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले थप रकम निकासाका लागि अर्थमन्त्रीलाई निर्देशन दिएपछि उक्त रकम निकासाको प्रक्रिया अघि बढ़ेको हो। यता अयल निगमले पेट्रोलियम पदार्थको संकट उत्पन्न हुन सक्ने चेतावनी दिए लगत्तै उपत्यका पेट्रोल पम्पहरूमा तेल लिन उपभोक्ताको लामो लाइन लागेको छ। संयुक्त राष्ट्र संघका महासचिव बान की मुनले आज चीनको भूकम्पग्रस्त क्षेत्रको भ्रमण गर्नुहुने भएको छ। वान म्यानमारको आँधीग्रस्त क्षेत्रको भ्रमणपछि चीन पुग्नुहुनेछ। चीन सरकारले भूकम्पग्रस्त क्षेत्रको पुननिर्माणको लागि वर्षौं लाग्ने बताएको छ। चीन सरकारले 13 दिन अघि गएको 7.9 रेक्टर स्केलको भूकम्पमा परिमर्नेहरूको संख्या 55,000 नागेको पुष्टि गरेको छ भने अझ 25,000 हराइरहेको बताएको छ। भूकम्पका कारण सिचुवान प्रान्तमा 54 लाख भन्दा बढी मानिस घरबार विहीन भएका छन्। सरकारले यिनीहरूलाई राख्न 33 लाख पाल उपलब्ध गराइदिन अन्तर्राष्ट्रिय जगतसँग अपील गरेको छ। आईसीसी वर्ल्ड क्रिकेट लीग अन्तर्गत आज आफ्नो दोस्रो खेलमा नेपाल मोजाम्बिकसँग भेट्दैछ। आजको यो खेल नेपाली समय अनुसार 3 बजे शुरू हुनेछ। आजको नेपाली लाइन अपमा कुनै पनि फेरबदल नगरिएको नेपाली टीमका म्यानेजर टंक पनेरूले बताउनु भएको छ। नेपालले हिजो जर्मनीलाई 7 विकेटले पराजित गरेको थियो। कान्तिपुर समाचार अहिलेलाई सक्यो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।